हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको डिफरेन्शियल इक्वेसन्सहरू सल्भ गरिरहेका छौँ र आज हामीले एक्ज्याक्ट डिफरेन्शियल इक्वेसन्सको बारे केही प्रब्लम्सहरू र यो भनेको के हो खासमा त्यो गर्न खोजिरहेका छौँ। सो सपोज एउटा डिफरेन्शियल इक्वेसनलाई हामीले m xy dx plus n xy dy is equals to 0 को फर्ममा लेख्नु। अब यो mxy भनेको यस्तो हुन सक्छ x² plus y² हुन सक्छ, nxy भनेको x² plus y² by x plus y यस्तो फर्ममा हुन सक्छ। जे फर्ममा होस् हैन, एउटा कुनै फर्ममा छ जहाँनेरि x र y चाहिँ भेरिएबलहरू छन् भन्न खोजे हो हैन। र यो एक्ज्याक्ट कतिखेर हुन्छ त भन्दा ठीक छ, एक्ज्याक्ट यसलाई कतिखेर भन्न सकिन्छ m dx plus n dy ले चाहिँ dfxy को एउटा फर्म दिन्छ। ठीक छ, जति बेला हामी यो दुईटालाई यसरी एक्सप्रेस गर्न सक्छौं कि यसले ठ्याक्कै d अनि एउटा फंक्सनको फर्ममा भित्र यसरी फंक्सनको रूपमा एक्सप्रेस गर्न सकिन्छ, यसले एक्ज्याक्ट डिफरेन्शियल भन्न खोजिन्छ। जस्तै कस्तो भन्दा एउटा इक्वेसन छ x dx plus y dy भनेर छ। अब यसलाई मैले के लेख्न सक्छु भने 1/2 x² plus y² लेखे भने यसले के दिन्छ त मलाई ठ्याक्कै यही माथिको फर्म दिन्छ नि। हो, यो dfxy भन्न खोजेको चाहिँ यस्तो फर्ममा लेख्न सकिन्छ भनेर भन्न खोजेको हो। ठीक छ, कुरा क्लियर। जस्तै y dx plus x dy भन्यो भने यसलाई मैले dxy लेख्न सक्छु। सो के भयो त y भनेको चाहिँ m dx जस्तो भयो, यो भनेको n dy जस्तो भयो हैन। यसलाई चाहिँ dxy को फर्ममा लेख्न सक्छु। यसलाई त मैले सिधै इन्टिग्रल गरेर xy आउँछु भयो, एकदम सजिलो हुन्छ हैन। सो यस्तो फर्ममा मैले लेखेर गर्न सक्छु भने यो भनेको चाहिँ एक्ज्याक्ट डिफरेन्शियल इक्वेसन्स भन्छ यसलाई। अब यसको केही फर्मुलाजहरू छन्, त्यो फर्मुलाजहरू तपाईले के गर्न सक्नुहुन्छ, डेराइभ त गरिराख्नु पर्दैन हैन। हाम्रो जुन डिफरेन्सिएसन गर्दाखेरि हामीले विभिन्न सम रुल, प्रोडक्ट रुल, त्यसैगरी कोशन्ट रुल हो त्यस्तो रुलहरू युज गरेका थियौं। हो त्यही रुल हो, तपाईले मात्र के गर्दिनु भने मुनिको dx च्वाट्ट काट्दिनु, dx जहाँ जहाँ आउँछ त्यसलाई च्वाट काट्दिने, ठ्याक्कै तपाईको डिफरेन्शियल इक्वेसनको त्यो फर्ममा आयो हैन। त्यही इक्वेसनहरु, अरु केही भिन्नता छैन, टेन्सन नलिने। अब हेर्नु ठ्याक्कै कसरी गर्न सकिन्छ भनेर। सो पहिलो क्वेशन छ y dx minus x dy is equals to xy dy भनेर छ। अब यहाँनेरि y dx minus x dy छ। अरे यार, अब यसलाई कसरी एक्ज्याक्ट डिफरेन्शियलमा बनाउने त भनेर याद गर्न सकिन्छ। सो हामीले तपाईलाई याद छ dy by x dx भनेर कोशन्ट रुल हामी युज गर्थ्यौं नि। कोशन्ट रुलमा के थियो त y dx minus x dy by x² भनेर थियो नि। यदि यस्तो फर्ममा हो भने सरी y² हुन्थ्यो, यहाँनेरि dx by y हो भने चाहिँ सरी dx by y by dx भनेको चाहिँ यस्तो फर्ममा आउँथ्यो। सो तपाईले अब dy by dx यसरी लेख्न सक्नुहुन्छ भने त्यो भनेको चाहिँ के हो त कोशन्ट रुल जस्तो फर्ममा आइरहेछ। सो यहाँनेरि तपाईले के गर्न सक्नुहुन्छ भने डिवाइडिङ बाइ y² गर्नु हो भने डिवाइडिङ बाइ y² गर्नुभयो भने यहाँनेरि y dx minus x dy by y² आयो, यहाँनेरि x by y dy को फर्ममा आयो। सो तपाईले के लेख्न सक्नुभयो भने यहाँनेरि हेर्नु त यो भनेको dx by y हुन्छ, यहाँनेरि x by y dy छ। और अब तपाईले के लेख्न सक्नुभयो dx by y, यहाँनेरि x by y यतापट्टि dy लेख्न सक्नुहुने भयो। ठीक छ। सो अब यो भनेको त कस्तो भयो त x by y लाई z सपोज गर्ने भने dz by z is equals to dy जस्तो भयो। सो यसले इन्टिग्रेट गरियो भने के आउँछ log x by y is equals to y plus c आउने भयो। तपाईले फर्मुला त बुझ्नु भएको छ, हाम्रो कोशन्ट रुलमा युज भएको फर्मुला हो। कोशन्ट रुलमा हामीले कसरी डेराइभ गर्थ्यौं हो त फर्मुला एकचोटि टक्क याद गर्ने, ठक्क हाम्रो काम कुरो मिलिहाल्छ है। सो कोशन्ट रुल कसरी डेराइभ हुन्छ त्यो कुरा एकचोटि हेर्नु होला। कोशन्ट रुल आएपछि त यो फर्मुला त केही पनि होइन, एकदम सजिलै भइहाल्छ। त्यसैगरी नेक्स्ट क्वेशन के छ भने 2xy dx plus x² dy is equals to 0 छ।
अब सो हामीले के लेख्न सक्छौं यहाँनेरि 2xy dx प्लस x² dy छ। अब अलिकति टाइम चाहिँ लाग्छ है, म चाहिँ भन्दिनँ कि एकैचोटि सम्झियो आयो जस्तो हुँदैन, अलिकति चिन्नको लागि थोरै समय चाहिँ लाग्न सक्छ, तर तपाईले त्यो थोरै समयपछि यति मजाले चिन्नुहुन्छ कि जिन्दगीमा बिर्सिनु हुँदैन हैन, तर चिन्नको लागि थोरै प्र्याक्टिस चाहिँ गर्नुपर्छ है। सो यहाँनेरि यसलाई मैले अर लेखेँ, यहाँनेरि y इन्टु 2x dx लेखेँ, यहाँनेरि के छ x² dy = 0 छ। सो यसले कस्तो खालको फर्म लिन सक्छ भने अब यहाँनेरि मैले अर y यहाँनेरि dx² लेखेँ भने यो भनेको 2x dx हुन्छ, यहाँनेरि के छ x² dy = 0 छ हैन। सो यो भनेको कस्तो फर्ममा आयो त dx² इन्टु y को फर्ममा आयो। जस्तै गरेर देखाइदिउँ dx² y dx भने के हुन्छ 2x dy/dx प्लस x² dy/dx। अनि मैले के भनेको थिएँ तलतिरको यसको सबको खुट्टा काट्दिने, खुट्टा भनेको dx काट्दिने, के भयो त 2x dy प्लस x² 2xy हुन्छ है, 2xy यहाँनेरि यसरी लेख्ने नि 2x अनि यहाँनेरि y इन्टु dx/dx लेख्ने प्लस x² dy/dx लेख्ने, खुट्टा काट्दिने, खुट्टा काटेपछि ठ्याक्कै 2xy dx आउँछ, त्यही फर्ममा भयो = 0 छ। सो अब यसलाई इन्टिग्रेट गर्यो भने x² y = c आउँछ। कति मजाको फर्म हो है। सो क्याल्कुलेसन याद गर्ने, काम कुरो गर्ने। नेक्स्ट क्वेसन के छ भने 2xy dy माइनस y² dx = 0 छ है। सबै प्रब्लम सजिलो हुन्छ त भन्दिनँ म। सो यहाँनेरि अब तपाईहरुले के गर्न सक्नुहुन्छ भने 2xy dy छ माइनस y² dx छ, और यसलाई तपाईले के लेख्न सक्नुहुन्छ त भन्दा x dy² माइनस y² dx = 0 लेख्न सक्नुभयो। dy² भनेको 2y dy हुन्छ। अब यहाँनेरि x² ले डिवाइड गर्यो भने के हुन्छ dy² माइनस y² dx बाइ x² = 0 हुन्छ। सो यसले के दिन्छ त dy² बाइ x = 0 दिन्छ। ठीक छ, dy² बाइ x ले एकचोटि गरेर हेर्नु, ठ्याक्कै यो फर्म आएन भने कमेन्ट गर्नु होला एकचोटि। अब यसलाई इन्टिग्रेट गर्यो भने के आउँछ y² बाइ x = c आउँछ, और y² = cx आउँछ। यहाँनेरि कुनै हार्ड एन्ड फास्ट रुल छैन कि म तपाईलाई सिकाउँ कि हैन यो गर्नुपर्छ अनि यो मिल्छ भनेर हैन। हामीले एक्ज्याक्ट डिफरेन्शियल भन्न छ भने एक्ज्याक्ट डिफरेन्शियल नै युज गर्नुपर्ने हुन्छ। ठीक छ, तपाईले यो अरु मेथडले सल्भ गर्नु हुन सक्छ होला, तर यहाँनेरि हामी एउटा टेक्निक सिकिरहेका छौं हैन। तपाईले यसलाई y² लाई उता लगेर y काटेर x ले एकतिर y लाई अर्कोतिर राखेर गर्न सक्नुहुन्छ, तर यहाँनेरि हामी एक्ज्याक्ट डिफरेन्शियलको कुराहरु सिकिरहेका छौं। सो एक्ज्याक्ट डिफरेन्शियलमा गर्नु पर्यो। एक्जाममा तपाईले मेथड भनेको छैन, यु आर फ्री टु डु एनीथिङ है। अब नेक्स्ट क्वेशन के छ भने x प्लस y dy प्लस y माइनस x dx = 0 छ। अब यो इक्वेसनलाई छुट्याएर लेखौं x dy प्लस y dy प्लस y dx माइनस x dx = 0 छ। और अब x dy प्लस y dx ल्याए, यतापट्टि y dy माइनस x dx लेखे = 0। अब x dy प्लस y dx भनेको dxy भयो, यतापट्टि y dy माइनस x dx = 0 छ। अब यसलाई इन्टिग्रेट गर्ने नि के आउँछ, यहाँनेरि इन्टिग्रेट गरेपछि xy प्लस y²/2 माइनस x²/2 = c आउँछ। अब तपाईले यसलाई चटपटे फर्ममा लेख्ने हो भने 2xy प्लस y² माइनस x² = 2c हुन्छ। यो भनेको c नै हुन्छ है, केही फरक भएन। सो देयरफोर फाइनल इक्वेसन भनेको 2xy प्लस y² माइनस x² = c हुन्छ। तर यहाँ छोड्दिदा पनि केही पनि फरक पर्दैन हैन, एन्सरमा केही पनि यसले असर गर्दैन। त्यसैगरी नेक्स्ट क्वेशन के छ भने x dy प्लस x प्लस 1 y d अनि यहाँनेरि x = 0 छ। अब हामीले यहाँ एउटा डिफरेन्शियल फर्म दिएको छ, यहाँनेरिको छुट्याइदिउँ, और x dy प्लस
xy dx plus y dx is equals to 0 छ। सो अब यहाँनेरि और x dy plus y dx plus यहाँनेरि xy dx is equals to 0 छ। x dy plus y dx भने के हुन्छ dx into y लेख्न सकिन्छ अनि यहाँनेरि यसलाई dxy by xy यो लेख्नुभयो भने सायद तपाईको के आउनु पर्यो xy dx चाहिँ आउँछ होला है। यसरी तपाईले निकाल्न सक्नुपर्ने हो। ठीक छ। सो xy भनेपछि यहाँनेरि सपोज यसलाई डिफरेन्शिएट गरेर हेर्दा नि हुन्छ। सो यहाँनेरि xy dx छ और हैन यहाँ थोरै गल्ती भयो मैले गल्ती लेखे। सो यो भनेको xy dx is equals to 0 छ और मैले दुईतिर dx xy ले डिवाइड गर्दैन dxy भनेको xy plus dx हुनु पर्यो। कस्तो फुल्टो कुरा गरे मैले उल्टो कुरा गरेछु। सो 0 भयो यहाँनेरि। अब यसलाई इन्टिग्रेट गरियो भने ठीक छ यसलाई इन्टिग्रेट गरियो भने के हुन्छ त dxy by xy भनेको यो log xy हुने भो यतापटि dx भनेपछि x आउने भो अन्तिममा c आउने भो हैन। मैले त सोचिरहेको थिएँ यहाँ dxy आउँछ by xy हुन्छ काम कुरो भयो यहाँनेरि तर त्यस्तो होइन कहिलेकाहीँ गल्ती हुन्छ है। यहाँनेरि x स्क्वायर माइनस ay dx माइनस ax माइनस y स्क्वायर dy is equals to 0 छ। अब यसलाई छुट्याउँ और x स्क्वायर dx माइनस ay dx माइनस ax dy प्लस y स्क्वायर dy is equals to 0। सो यहाँनेरि मैले x स्क्वायर dx लाई चलाउनु परेन काम कुरो छ यसको। त्यसैगरी y स्क्वायर dy लाई पनि चलाउनु परेन यो पनि ठाउँमै छ। यहाँनेरि मैले माइनस a कमन लिए भने x dy प्लस y dx छ। ठीक छ। सो यो भनेको x स्क्वायर dx प्लस y स्क्वायर dy माइनस a dxy is equals to 0 भयो। सो यसलाई मैले इन्टिग्रेट गरे भने के आउँछ त x क्यूब by 3 प्लस y क्यूब by 3 माइनस axy is equals to c आउँछ। अब फेरि चटपटे फर्ममा लेख्नु पर्यो और x क्यूब प्लस y क्यूब माइनस 3axy is equals to 3c is equals to c लेख्न मिल्छ। देयरफोर हाम्रो फाइनल आन्सर भनेको x क्यूब प्लस y क्यूब माइनस 3axy is equals to c चाहिँ हाम्रो के भयो त फाइनल आन्सर भयो। सजिलो छ एकदमै केही पनि छैन के हेर्दाखेरि सुरुमा अलिकति गाह्रो हुन्छ हैन किनभने हामीले यो टेक्निक चाहिँ सम्झिन सक्दैनौं कि कसरी चाहिँ यो मिलिरहेछ भन्ने कुराहरु हामीले भेट्न सकिरहेको हुँदैन। तर बिस्तारै प्र्याक्टिस गर्दै जाँदा तपाईको हातले नै त्यो कुरा लेख्छ तपाईको दिमाग भन्दा छिटो यति छिटो लेख्दिन्छ कि तपाईलाई नै थाहा हुँदैन ए लेखिसक्यो पो मैले गरि पो सके भन्ने जस्तो हुन्छ। एकछिनपछि झलास हुन्छ त्यो फिलिङ पनि रमाइलो हुन्छ है। प्र्याक्टिस मजाले गर्नु त्यो फिलिङ केही समयपछि आउँछ। अर्को के छ क्वेशन sin x cos x dx यतापटि sin y cos y dy is equals to 0 छ हैन। सो यहाँनेरि अब के लेख्न सक्यो भन्दा सजिलै लेख्न गर्न सकिन्थ्यो sin x cos x लाई sin 2x लेख्ने यसलाई sin 2y लेख्ने आनन्दले डिफरेन्सिएसन गर्ने। तर यहाँनेरि हामीले के बनाएको छ एक्ज्याक्ट डिफरेन्शियल बना अनि गर भनेर भनेको छ। सो त्यस्तो काम गर्न पाइएन त्यसैले हामीले यसलाई एक्ज्याक्ट डिफरेन्शियल बनाउनु पर्यो। सो sin x यहाँनेरि मैले d sin x लेखे भने त sin x को डेरिभेटिभ cos x आउँछ नि। सो यो cos x dx भनेको d sin x भयो। त्यसैगरी sin y d sin y is equals to 0 हुने भयो। यहाँनेरि मैले अब अगाडि 2 थपिदिए यहाँ पनि 2 थपिदिए। सो यो भनेको यहाँनेरि मैले के लेख्न सके d sin स्क्वायर x लेख्न सके। वाओ हेर्नु है d sin स्क्वायर x भनेको सुरुमा त जस्तै d sin स्क्वायर x by dx भनेको के लेख्न सकिन्छ हामीले d sin स्क्वायर x d sin x यहाँनेरि d sin x by dx लेख्न सकिन्छ। यो भनेको 2 sin x यहाँनेरि cos x अनि यहाँनेरि मैले dx by dx लेखेँ। यहाँनेरि के भयो d sin स्क्वायर x by dx भयो। अब खुट्टा काट्दिउँ यसको dx खुट्टा काट्दिउँ dx र हेर्नु यति मिठो फर्म आयो त
हैन मनै छोयो यो फर्मले। यहाँनेरि अब d sin स्क्वायर y पनि लेख्न मिल्यो इक्वल्स टु 0। अब सिधै इन्टिग्रेसन। सो इन्टिग्रेटिङ लेख्दाखेरि के भयो त sin स्क्वायर x प्लस sin स्क्वायर y इक्वल्स टु कति हुने भयो त c हुने भयो। एकदम मिठो एन्सर। अब नेक्स्ट क्वेशन तिर जाउँ। dy बाइ dx भनेको के छ त cos स्क्वायर y बाइ sin स्क्वायर x छ हैन। अब यसलाई के गर्न सकिन्छ त sin cos छ। अब के गर्ने भन्ने हुन सक्छ। हेरौँ है त के हुँदो रहेछ। म पनि हेर्दै छु। और dx लाई मैले उतापट्टि तान्दिए dx बाइ स्वाट sin स्क्वायर x तिर गयो cos स्क्वायर y यतातिर स्वाटै आइपुग्यो हैन। अब यहाँनेरि x लाई यतातिर लग्दिउँ न। किन यिनीहरुलाई सँगै नलेख्ने छुटाउने किन यति राम्रो मान्छेहरु छन्। dy बाइ cos स्क्वायर y इक्वल्स टु 0 छ। अब एकअर्कासँग कन्फ्युजन भयो। अरे अब के गर्ने यार sin स्क्वायर छ cos स्क्वायर छ ठिकै छ। अब उल्टो झुन्डिनु हुँदैन सुल्टो हुनुपर्छ भनेर sin चाहिँ के भयो त cosec स्क्वायर x dx भयो। यहाँनेरि sec स्क्वायर y dy भयो। अब यहाँबाट के गर्न सकिन्छ त। अब हेर्नु म्याजिक हुन्छ यहाँ ठ्याक्कै। तपाईले d cot x लेख्नुभयो भने cot x को डेरिभेटिभ भनेको माइनस cosec स्क्वायर x हुन्छ। त्यसैगरी यहाँ d tan y लेख्नुभयो भने tan y को डेरिभेटिभ भनेको sec स्क्वायर y। ठ्याक्कै हाम्रो आन्सर मिल्न गयो हैन। अब इन्टिग्रेट गर्यो भने के आउँछ cot x प्लस tan y इक्वल्स टु c आउँछ। हेर्नु यति मजा आउँछ नि यो एक्ज्याक्ट डिफरेन्शियल बनाउनु त कुरै छोड्दिनु के। तपाईलाई त अझै क्वेशन खोइ भन्दै खोज्नुहुन्छ ठीक छ। सो प्रोसेस बुझ्नु हेर्नु माइनस cosec स्क्वायर x आउनु पनि कति मजाले क्वेशन चाहिँ बनाएको होला के यो। ठ्याक्कै माइनस cosec स्क्वायर x आउनु यहाँनेरि sec स्क्वायर y आउनु र ठ्याक्कै त्यो चाहिँ tan y cot x को फर्ममा चेन्ज हुनु। सो डिफरेन्शियल इक्वेसनको कुरै बेग्लै छ के यहाँ। सो नेक्स्ट क्वेशन के छ भन्दा x प्लस 2y माइनस 3 dy माइनस 2x माइनस y प्लस 1 dx इक्वल्स टु 0 छ हैन। अब यसलाई सबैलाई टुक्राउँ है एकछिनको लागि। साथीहरुलाई छुट्याउँ सँगै धेरै बस्न दियो भने पनि कुरा बिग्रिन्छ। 2y dy माइनस 3 dy यतापट्टि माइनस 2x dx प्लस y dx माइनस dx इक्वल्स टु 0। अब 2y dy चिलमा छ उ इन्टिग्रेट भइहाल्छ। 3 dy पनि चिलमा छ इन्टिग्रेट भइहाल्छ। 2x dx पनि चिलमा छ dx पनि चिलमा छ। अब यहाँनेरि कागहरु भनेको कुन कुन भयो त y dx र x dy छ। अरु सब इन्टिग्रेट हुन्छ हैन त। सो और x dy प्लस y dx लाई एकातिर लेखौं र यहाँनेरि 2y माइनस 3 लाई एकातिर लेखे मैले र यहाँनेरि 2x प्लस 1 dx लाई एकातिर लेखे और dxy ठीक छ dxy नै हुन्छ होला है। dxy प्लस 2y माइनस 3 dy माइनस 2x प्लस 1 dx इक्वल्स टु 0। अब इन्टिग्रेट गरौँ। इन्टिग्रेट गरेपछि यहाँनेरि के आयो त xy यहाँनेरि 2y स्क्वायर बाइ 2 माइनस 3y त्यसैगरी यतापट्टि माइनस 2x स्क्वायर बाइ 2 प्लस x इक्वल्स टु c आउँछ। सो xy प्लस y स्क्वायर माइनस 3y माइनस x स्क्वायर माइनस x इक्वल्स टु c छ। ठीक छ। अब चटपटे बनाउनु मन छ भने अन्तिममा यता उता सार्ने काम गर्दा हुन्छ है। तर मलाई चाहिँ जे आन्सर आयो त्यही ब्युटिफुल छ। यहाँनेरि जे आयो नि त्यो एकदम राम्रो छ। जे हुनु छ राम्रैको लागि हुन्छ। सो यतिमै छोडिदिए पनि हुन्छ। यता उता भ्यालु चेन्ज गर्दा पनि ठीक छ केही छैन। म एकतिर ग्रुप गर्छु त्यो पनि एउटा राम्रो कुरा हो। मैले चाहिँ यही छोडे है ग्रुप गर्ने काम तपाईलाई। नेक्स्ट क्वेशन के छ dy बाइ dx इक्वल्स टु y माइनस x प्लस 1 डिवाइडेड बाइ y माइनस x प्लस 5 हुने भयो हैन। अब स्वाट यतापट्टि लगेर मल्टिप्लाई गरौँ किनभने हामीसँग अरु कुनै अप्सनै छैन हैन। यतापट्टि dx लाग्छ और y dy माइनस x dy प्लस 5 dy इक्वल्स टु y dx माइनस x dx प्लस dx हुने भयो ठीक छ। सो y dy चिलमा छ 5 dy पनि चिलमा छ x dx र dx पनि चिलमा छ इन्टिग्रेट मजाले भइहाल्छ। हाम्रो कागहरु x dx dy र y dx इदरलाई त सँगै नराखी हुँदै हुँदैन। सो यहाँनेरि y dy छ यतापट्टि 5 dy छ
अब यहाँनेरि x dy प्लस y dx राख्यो, यहाँनेरि x dx प्लस dx राख्यो, और के हुने भयो त y dy प्लस 5 dy इज इक्वल्स टू dxy माइनस x dx प्लस dx हुने भयो। अब इंटीग्रेट गरौँ, इंटीग्रेट गर्दाखेरि यहाँनेरि के आउँछ y स्क्वायर बाई 2 प्लस 5y इज इक्वल्स टू xy माइनस x स्क्वायर बाई 2 प्लस x आउँछ, प्लस c पनि आउँछ, और y स्क्वायर प्लस 10y बाई 2 इज इक्वल्स टू 2xy माइनस x स्क्वायर प्लस 2x प्लस 2c बाई 2 कैंसिल भयो, और y स्क्वायर प्लस 10y इज इक्वल्स टू 2xy माइनस x स्क्वायर प्लस 2x प्लस c। 2c लेख्नु र c लेख्नु एउटै कुरा हो, 100c लेख्नु र c लेख्नु एउटै कुरा हो, 1 करोड c लेख्नु र c लेख्नु एउटै कुरा, केही फरक छैन हैन। डिफरेन्शियल इक्वेसनले उलाई मतलब हुँदैन, ही डज नट केयर। सो यो हाम्रो फाइनल एन्सर हुन गयो, ठीक छ। अब अर्को एउटा हाम्रो लास्ट क्वेशन बाँकी छ है, फाइनल क्वेशन, x स्क्वायर प्लस xy स्क्वायर dx प्लस x स्क्वायर y प्लस y स्क्वायर dy इज इक्वल्स टू 0। सो फेरि छुट्याइदिउँ, x स्क्वायर dx xy स्क्वायर dx यतापट्टि x स्क्वायर y dy प्लस y स्क्वायर dy इज इक्वल्स टू 0। फेरि यहाँनेरि कोकोलाई लटरी पर्यो, x स्क्वायर यहाँ dx सँग छ, y स्क्वायर dy सँग छ, लटरी परिहाल्यो इधरलाई, x स्क्वायर dx y स्क्वायर dy। अब यहाँनेरि छन् अलिकति अनलकी मान्छेहरू, तर केही छिनमै लकी हुन लागिरहेछ नि, यति राम्रो लकी हुन्छ नि पुरै छोड्दिउँ। x स्क्वायर dx प्लस y स्क्वायर dy छ, यहाँनेरि यसलाई कसरी लेख्न सकिन्छ नि 1/2 dx स्क्वायर y स्क्वायर, यो काम मैले तपाईलाई छोड्दिए, x स्क्वायर y स्क्वायर को प्रोडक्ट रुल लाउँदाखेरि कसरी यो फर्ममा आउँछ तपाईको काम हेर्नु त लकी भएन नि त, इधरलाई त माथि 2 + 1 गर 2 + 1 गर गर्नु पर्यो, यो त सिधै आउँछ। सो यहाँनेरि फेरि इंटीग्रेट गरौँ, इंटीग्रेट गर्दा के आउँछ x³/3 प्लस y³/3 प्लस x स्क्वायर y स्क्वायर 2 इज इक्वल्स टू c आउने भयो। अब एलसीएम लिदिउँ न त, अन्तिम क्वेशन हो, अलिकति राम्रै बनाइदिउँ, राम्रै इम्प्रेसन जमाउन आएको नि। सो 2x³ प्लस 2y³ प्लस 3x स्क्वायर y स्क्वायर तलतिर 6 छ इज इक्वल्स टू c छ, और 2x³ प्लस 3x स्क्वायर y स्क्वायर प्लस 2y³ इज इक्वल्स टू 6c छ। सो हाम्रो फाइनल एन्सर कति भयो त 2x³ 3x स्क्वायर y स्क्वायर प्लस 2y³ इज इक्वल्स टू c हुने भयो हाम्रो फाइनल एन्सर। सो यति गरिसकेपछि हाम्रो प्रब्लम्सहरु यही सकिन्छ। क्वेशन्सहरु त छ होला तपाईसँग, त्यहाँनेरि गुजुक्क परेर बस्ने हैन, क्वेशन्सहरु चाहिँ हामीलाई के गर्ने त कमेन्ट गर्ने, क्वेशन्सहरु कमेन्ट गर्ने, केही प्रब्लम छ भने डिस्कस गर्ने, ठीक छ। तपाईलाई कमेन्ट गर्न मन छैन भने तपाईले 9849595895 मा पनि कल गरेर हामीलाई क्वेशन्सहरु सोध्न सक्नुहुन्छ, टेन्सन नलिने हैन। हामी बाघ हैन, हामी भालु हैन, हामी खादैनौं, जस्ट तपाईको प्रब्लमै सल्भ गर्न हेल्प गर्न बसेको हो। सो 9849595895 मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईलाई केही कुरा कन्ट्रिब्युट पनि गर्न मन छ हैन, ठीक छ, दाइले गरेको काम ठिकै हो, मलाई पनि केही गर्न मन छ, मलाई पनि अरूलाई केही सिकाउन मन छ, मलाई थाहा भएको कुराहरु भन्न लागेको छ भने यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, ठीक छ। सो थ्यांक यू फर वाचिङ।